नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भारत भ्रमण गरेर स्वदेश फर्किए। नयाँ नक्सा जारीपछि दुई देशबीच सम्बन्धमा दरार आएको बेला उनको भ्रमणलाई निकै अर्थपूर्ण रूपमा हेरिए पनि भ्रमण त्यति परिणाममुखी देखिएन। बरु यस भ्रमणमा देउवाले हिन्दूवादी दल भारतीय जनता पार्टीसँगको सम्बन्ध सुधारमा जोड दिएको प्रष्ट मात्रै देखिएन, भाजपा कार्यालयमै उनी स्वयं पुगे। सीमा लगायतका खास 7 मुद्दामा भ्रमण केन्द्रित हुने अपेक्षा गरिए पनि रेलवे सञ्चालन उद्घाटनदेखि बनारसको तीर्थयात्रामै प्रधानमन्त्री देउवाले भ्रमणको समय खर्चिए। कुनै दलको कार्यालयमा सार्वभौम मुलुकको कार्यकारी प्रधानमन्त्री पुग्नु कूटनीतिक तहमा शोभनीय मानिँदैन। तर उनको भारत भ्रमण दलको कार्यालय सहार्नेदेखि बनारसमा पूजा पाठले विवाद रहित बन्न नसकेको प्रसङ्ग सहितको फलोअप सामग्री लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। यस पटकको पञ्चेश्वर बहुउद्देश्य परियोजनामा मोदीले निकै प्राथमिकता दिए। नेपाल भारतको सीमा विषयमा मौन रहेका भारतीय प्रधानमन्त्री मोदी पञ्चेश्वरलाई एक गेम चेन्जर सिद्ध हुने भन्दै अघि बढाउने प्रतिबद्धता दोहोर्याए। 5 खर्ब रुपैयाँ लागत अनुमान गरिएको यस परियोजनाको विषयमा मोदीको पछिल्लो प्रतिबद्धता नयाँ भने होइन। पहिलो पटक भारतको प्रधानमन्त्रीमा नियुक्ति भएर नेपाल भ्रमण गरेका मोदीले 1 वर्षभित्र डीपीआर र 5 वर्षमा परियोजना सम्पन्न गर्ने बताएका थिए। तर उनको त्यो प्रतिबद्धतामै थन्कियो। यद्यपि यस पटकको देउवा भ्रमणमा पनि उही पुरानै प्रतिबद्धता दोहोर्याएका थिए। यो रिपोर्ट हेर्नुहोस्। प्रधानमन्त्री देउवा भारत भ्रमणमा दिल्लीले पञ्चेश्वर बहुउद्देश्य परियोजनालाई निकै प्राथमिकता दियो। विगतमा दिल्ली शासकहरूको अनिच्छाले 26 वर्षसम्म नतिजाविहीन बनेको पञ्चेश्वरलाई यसपटक मोदीले निकै जोड दिए। हालसम्म नतिजाविहीन बनेको पञ्चेश्वरलाई दिल्ली कारको रूपमा मोदीले उठाए। जुन पञ्चेश्वर परियोजना विगत 7 वर्षदेखि अघि बढ्नै नसकेको परियोजना हो। पञ्चेश्वर र अरुण तेस्रोको एकैपटक आयोजना विकास सम्झौता अर्थात् पीडीए भएको थियो। अरुण तेस्रोको काम धमाधम भइरहेका बेला पञ्चेश्वर अझै बहसमै छ। यो परियोजना सुरु गर्ने चर्चा चलेको बेला पनि काम सुरु भएको भए अहिलेसम्म निर्माण कार्य सकिनु पर्ने थियो। तर पटक पटक चर्चामै मात्रै आउने यो पञ्चेश्वर परियोजनाको विषयमा मोदी निकै सक्रिय देखिए। भारतीय प्रधानमन्त्री मोदीले पनि पञ्चेश्वर परियोजना दुवै देशका लागि उत्तिकै महत्त्वपूर्ण हुने र यसलाई द्रुत गतिमा अघि बढाउनु पर्ने भने। सीमाको विषयमा मुख नखोल्ने दिल्ली सत्ता यसपटक भने पञ्चेश्वर परियोजनाको काँडको रणनीति प्रयोग नै गर्यो। पञ्चेश्वर बहुउद्देश्य दिल्लीको यस्तो काँड हो जुन भारतीय प्रधानमन्त्री नेपाल आउँदा होस् या नेपालका प्रधानमन्त्री भारत जाँदा होस्, यो विषय निकै जोडतोडका साथ उठ्ने गर्छ। तर पञ्चेश्वर बहुउद्देश्य परियोजनाले अहिलेसम्म गति लिन सकेको छैन। नेपालले बेला बेला सम्झाइरहन्छ अनि भारत चर्चा गरिरहन्छ। यसपटक पनि उही प्रवृत्ति दिल्लीले दोहोर्यायो। पञ्चेश्वरको बहुपक्षीय महत्त्वको चर्चा गर्दै मोदीले भने यो परियोजना ऊर्जा क्षेत्रको विकासका लागि एक गेम चेन्जर सिद्ध हुनेछ। हमने पञ्चेश्वर परियोजना में तेज गति से आगे बढ़ने के महत्व पर जोर दिया। यह प्रोजेक्ट इस क्षेत्र के विकास के लिए एक गेम चेंजर सिद्ध होगा। हमने भारतीय कंपनियों द्वारा नेपाल के हाइड्रो पावर डेवलपमेंट योजनाओं में और अधिक भागीदारी के विषय पर भी सहमति व्यक्त की। यह प्रसन्नता का विषय है कि नेपाल अपने सरप्लस पावर भारत को निर्यात कर रहा है। इसका नेपाल की आर्थिक प्रगति में अच्छा योगदान रहेगा।
मुझे बताते हुए हर्ष हो रहा है कि नेपाल से पावर आयात करने के कई और प्रस्तावों को भी स्वीकृत किया जा रहा है। मुझे इस बात की प्रसन्नता है कि नेपाल इंटरनेशनल सोलर अलायंस का सदस्य बन गया है। इससे हमारे क्षेत्र में सस्टेनेबल, एफोर्डेबल और क्लीन एनर्जी को बढ़ावा मिलेगा। 7 वर्ष अघि पहिलो पटक नेपाल भ्रमणमा आउँदा मोदीले संसदमा बोल्दै पञ्चेश्वर 5 वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता गरेका थिए। म बाचा गर्छु 5600 मेगावाट उत्पादन क्षमताको यो परियोजनाको काम सुरु भइसक्नेछ। यसबाट नेपालको कति ठूलो सेवा हुन्छ भनेर तपाईहरूले कल्पना गर्न पनि सक्नुहुन्न। अहिले नेपालसँग जति बिजुली छ त्यसको 6 गुणा बढी विद्युत उत्पादन हुनेछ। उनले यसो भनेका थिए। महाकाली सन्धिलाई नयाँ ढङ्गले परिभाषित गर्ने र परियोजनालाई गति दिने उनको भनाइ थियो। मोदीको यो बाचा पूरा हुनु त टाढाको कुरा भयो। पञ्चेश्वरको विस्तृत परियोजना प्रतिवेदन डीपीआर समेत हालसम्म स्वीकृत भएको छैन। ऊर्जा जलस्रोत क्षेत्रमा नेपाल र भारत बीच पञ्चेश्वरको डीपीआर सहित 126 वटा शीर्षकमा अझै विमति छ। यस्ता छन् यसअघि दुवै देशले गरेको बाचा। यो हेर्नुहोस्। 2071 साउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो नेपाल भ्रमण। 1 वर्षभित्र डीपीआर टुङ्ग्याउने सहमति। 2073 भदौ तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण। पञ्चेश्वरको डीपीआर जति सक्दो चाँडो टुङ्ग्याउने सहमति। 2074 भदौ तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण। पञ्चेश्वरको डीपीआर 1 महिनाभित्र सक्ने निर्णय। 2074 चैत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण। पञ्चेश्वर मुख्य एजेन्डा। 2075 वैशाख भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमण। शारदा ब्यारेज र टनकपुरमा लिङ्क रोड बनाउने नेपालको एजेन्डामा भारत मौन। महाकाली सन्धिमा पञ्चेश्वरको डीपीआर 6 महिनाभित्र टुङ्ग्याउने उल्लेख छ। तत्कालीन प्रधानमन्त्री देउवा र भारतका तत्कालीन प्रधानमन्त्री बीपी नरसिंह राव बीच 2052 साल माघ 19 गते महाकाली नदीमा शारदा ब्यारेज, टनकपुर ब्यारेज र पञ्चेश्वर परियोजनाका सम्बन्धमा एक सन्धि भएको थियो। महाकाली सन्धि समेत भनिने उक्त सन्धिपछि पञ्चेश्वर बहुद्देश्य परियोजनालाई 2 देशीय लगानीमा संयुक्त रूपमा निर्माण गर्ने सम्झौता भएको थियो। पञ्चेश्वरको विषयमा धेरै पटक छलफल संवाद हुन थालेको धेरै भयो। तर 26 वर्षमा पनि कुरामै थन्किएको पञ्चेश्वरको विषयमा भारतीय प्रधानमन्त्री मोदीले गेम चेन्जर उपमा दिए पनि ढुक्क हुने अवस्था छैन। किनकि पञ्चेश्वर बहुद्देश्य आयोजनाको प्रगति नै काफी छ। उच्च स्तरीय राजनीतिक तहको भेटमा कुरा उठाए पनि कार्यान्वयन होला भन्नेमा शङ्का रहेको एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराई बताउँछन्। भारत र नेपालका बीचमा एउटा चिसिन पुगेको सीमाको विषयले पनि छ। त्यो विषयमा हामीले जब सोगौली सन्धि अनुसार हाम्रो हो भनेर हामीले दाबी गरिरहेको भूभागमा भारतीय सेना अहिले पनि बसिरहेको छ। भारत त्यसलाई छोड्न चाहिरहेको छैन। आफ्नो संरचना धमाधम बनाइरहेको छ। त्यस विषयमा उहाँहरूले कुनै ठोस छलफल गर्नु भएन। हामीले हिजो हामी सरकारमा हुँदा जोइन्ट कमिसनको बैठकमा निर्णय भएको छ कि अब त्यो 2021 को जोइन्ट कमिसनको मिटिङमा त्यो जोइन्ट कमिसन 2टा परराष्ट्र मन्त्री स्तरीय त्यो मिटिङबाट भएका निर्णय अब कार्यान्वयनमा लिएर जानुपर्ने ठाउँमा उहाँहरू सीमाको विषय पनि हामीले प्रवेश गऱ्यौँ भन्नुहुन्छ। जबकि कुनै नयाँ विषय जस्तो गरी उहाँले कुराहरू राख्नुभएको छ प्रधानमन्त्री। जब त्यो विषयमा एक ढङ्गले निर्णय भइसकेको विषयको त कार्यान्वयनको तहमा जाने पहल पो हुनुपर्थ्यो। उच्च स्तरीय भेटघाट भइसकेपछि त्यहाँबाट एउटा टुङ्ग्याउनु पर्थ्यो। त्यो खालको कुराहरू पनि हामीले पाएनौँ। पञ्चेश्वरको विषयमा मोदी कथनी यस्तो छ, लौ हेर्नुहोस्। 2071 साउनमा भारतीय प्रधानमन्त्री मोदी नेपालको भ्रमणमा आए। संसदमा मोदीले पञ्चेश्वरको डीपीआर 1 वर्षभित्र र आयोजना 5 वर्षमा बनिसक्ने बताए। तर परियोजनाको प्रगति ज्यूका त्यों रह्यो। त्यसको 2 वर्षपछि 2073 भदौमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा मोदीसँगको भेटपछि जारी संयुक्त विज्ञप्तिको बुँदा नम्बर 19 मा पञ्चेश्वर जतिसक्दो चाँडो टुङ्ग्याउने उल्लेख गरियो।
त्यसैगरी प्रधानमन्त्री देउवाको 2074 भदौमा भारत भ्रमणका क्रममा फेरि पञ्चेश्वरको विषय उठाए। देउवाको यो भ्रमणका क्रममा डीपीआर 1 महिनाभित्र सक्ने सहमति दुई देशबीच भयो। तत्कालीन नेकपा नेतृत्वका 2/3 सरकार गठन भए लगतै प्रधानमन्त्री केपी शर्मा ओलीले पञ्चेश्वरलाई मुख्य एजेन्डा बनाए र 2074 चैतमा भारत भ्रमणमा गए। त्यो बेला पनि पञ्चेश्वर बहुद्देश्य परियोजना अघि बढाउन देखिएका समस्या समाधानका लागि तत्काल पहल गर्न दुई देशबीच सहमति भयो। सार्क सम्मेलनका क्रममा मोदी दोस्रो पटक नेपाल भ्रमणमा आउँदा औपचारिक रूपमा पञ्चेश्वरको विषय फेरि उठ्यो। भारतीय सरकारी कम्पनीको लगानीमा बनिरहेको 900 मेगावाट उत्पादन क्षमताको अरुण 3 जलविद्युत आयोजनाको शिलान्यास गर्न मोदी 2075 वैशाखमा तेस्रो पटक नेपाल आए। त्यस बेला पनि पञ्चेश्वरलाई एजेन्डामा राखेका थिए, तर त्यति बेला पनि भारतले यस विषयमा छलफल गर्न नचाहेको एमाले विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराई बताउँछन्। पञ्चेश्वर अन्तर्गत पाउनुपर्ने टनकपुर ब्यारेकबाट हाम्रो चाहिँ चाँदनी दोधारा नगरपालिकाका लागि, अहिले नगरपालिका भयो, पहिला गाउँपालिकाका लागि सिँचाइका लागि पानी दिने व्यवस्था थियो। त्यो विषयमा भारतले नमान्दा गरिरहेको थियो। हाम्रो पालामा हामीले पढाइका साथ त्यो कुरा गरिसकेपछि भारत अहिले त्यो बनाएर, त्यो ड्याम बनाएर त्यसका आधारमा हामीलाई दिने भनेको पानी दिन तयार भएको छ र त्यो प्रक्रिया अगाडि बढेको छ। यो एउटा समस्या त्यो थियो हिजो, होइन? त्यसपछि बिजुलीको बाँडफाँड सम्बन्धी विषयहरू थिए। त्यसमा कस्टको मतलब चाहिँ कति कसले बेहोर्ने भन्ने बारेमा त्यो विषयमा पनि लगभग हामीले छलफललाई अगाडि बढायौँ र एक ढङ्गको सहमतिको नजिक पुगेको अवस्था हो। अब समस्याको जड पञ्चेश्वरमा कहाँ रहेको हो भनेर भन्दा त्यो साझा नदी हो, सीमा नदी हो, त्यसको पानी आधा हुन्छ भन्ने सिद्धान्त त हामीले सम्झौतामा स्वीकारेका छौँ। त्यो स्वीकारेको सम्झौताको कार्यान्वयन गर्ने कुरामा भारतले अलिकति आनाकानी गरिरहेको छ। अर्थात् त्यो पानीको हाम्रो आधी हक जुन रहनुपर्ने हो उसले चाहिँ आफूले प्रयोग गरेर बाँकी रहेको पानीको हाम्रो आधी हक अथवा हामीले प्रयोग गर्ने र उसले गरिरहेको प्रयोगलाई बाहेक बाँकी रहेको पानीमा हाम्रो आधा हक हाम्रो कायम हुन्छ भन्ने कुरा हामीले दाबी गरिरहँदा उसले मानेको छैन। तत्कालीन प्रधानमन्त्री ओलीले 2075 वैशाख 30 मा संघीय संसदमा पञ्चेश्वर अन्तर्गत टनकपुरमा 1300 मिटर लिङ्क रोड बनाउने, शारदा ब्यारेज र महाकालीमा 3वटा पुल निर्माण गर्ने प्रस्ताव नेपालले राखेको र भारत त्यसमा सकारात्मक देखिएको बताएका थिए। पञ्चेश्वर परियोजना निर्माणसँग सम्बन्धित यी कामहरू अहिले पनि पहिलेकै अवस्थामा छन्। यही बीच 2077 साल मङ्सिरमा भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला नेपाल आउँदा उनले पनि पञ्चेश्वरका विमति टुङ्ग्याउन भारत राजी भएको बताएका थिए। श्रृङ्गलाकै निम्तोपछि तत्कालीन ऊर्जा सचिव दिनेश कुमार घिमिरे 2077 साल पुसमा भारत गए र 2 महिनाभित्र डीपीआर टुङ्ग्याउने सहमति गरेर फर्किए। पञ्चेश्वरको डीपीआर तत्काल टुङ्ग्याउने र परियोजना अघि बढाउने भन्दै दुवै देशका प्रमुखले गरेका सहमतिको श्रृङ्खला लामै छ, तर कार्यान्वयन गति भने शून्य छ। संसारमा डीपीआर तयार गरेपछि सम्झौता गर्छ, डीपीआरै अहिलेसम्म तयार भएको छैन। महाकालीको मुहान कहाँ हो भन्ने कुरा पनि किटान भएको छैन। त्यो बेला जारी शब्द प्रयोग गरिएको छ महाकाली सन्धिमा। त्यो के हो भन्दाखेरि अधिकांश भाग सीमा नदी, जबकि पुरै नेपाल भारत सीमा नदी चाहिँ नि महाकाली। किनकि सुगौली सन्धिमा के लेखेको छ भन्दाखेरि महाकाली पश्चिमको दाबी नेपालले छोड्छ भनेर भनेको छ। भन्दाखेरि सीमा नदी नै हुनुपर्ने, सीमा नदीको मुहान लिम्पिया झुरा हो। अनि लिम्पिया झुरा भनेको नेपाल, भारत र चीन जोडिने, 3टा देश जोडिने ठाउँ हो। 0 पोइन्ट कहाँबाट सुरु हुन्छ बोर्डरमा। चाइनासँगको सीमा सन्धिमा पनि त्यो उल्लेख छैन, किनभने त्रिपक्षीय वार्ता नभएकोले। जब बाटो बनायो इन्डियाले, नेपालको फरेन डिपार्टमेन्टको कार्यवाहक राजदूत बेजिङमा भएकोलाई चीनको विदेश विभागले बोलाएर के भन्यो भन्दाखेरि 3टा देशको सीमा जोडिने ठाउँमा एकतर्फी त्यहाँ हेरफेर गर्ने, निर्माण गर्ने कार्य गर्न पाउँदैन भनेको थियो। एउटा पत्रिकामा सानो आयो। नेपालको मिडिया पनि दक्षिण र पश्चिमको प्रभावमा बढिरहेको भएको हुनाले
चाइनाले बाटो बनाएको इन्डियाले नेपालको भूमिमा त्यसको विरोध गरेको कुरा पनि समाचारको हाइलाइट भएन। यसैले यो बेला राइट टाइम हो तीनटै देशको संयुक्त वार्ता गरिकन लिम्पियाद्वारामा सीमा त्रिदेशीय सीमाको निर्धारण गरौँ भन्ने र प्रस्ताव राख्नुपर्ने बेला द्विपक्षीय वार्ताको कुरा पनि अगाडि बढेन, समाधान गर्ने बाटो अगाडि बढेन, त्रिपक्षीय प्रस्ताव गर्नुपर्ने कुरा पनि राख्न सकेन, त्यो राख्नु पर्थ्यो। डीपीआर टुङ्ग्याउने जिम्मा नेपालको जल तथा ऊर्जा आयोगका सचिव र भारतका ऊर्जा आयोगका सचिव रहने विज्ञ समूह टिम अफ एक्सपर्टले पाएको थियो। तर 2000 फेब्रुअरी यता विज्ञ समूहको बैठक बस्न सकेको छैन। डीपीआर टुङ्ग्याउन विज्ञ समूहलाई दिएको पहिलो समय सीमा गुज्रेपछि थप 1 वर्ष समय दिएको थियो। 2019 नोभेम्बर 29 मा भारतमा बसेको प्राधिकरणको सञ्चालक समिति स्तरीय जोइन्ट गभर्निङ बडीले यसको अवधि लम्ब्याएर 2020 नोभेम्बरसम्म बनाएको थियो। त्यस यता भने डीपीआर टुङ्ग्याउने विज्ञ समूहको समयावधि समेत थपिएको छैन। यो समिति त्यतिमै निष्क्रिय छ। नेपाल र भारत बीच महाकालीको पानी बाँडफाँडको विषयमा मुख्य विमति छ। भारतले महाकाली सन्धिले शारदा बाँधलाई नसमेट्ने भन्दै अर्को थाप्दै आएको छ। महाकालीबाट भारतलाई 17 लाख हेक्टर भन्दा बढी जमिनमा सिँचाइ सुविधा पुग्नेछ भने कैलाली र कञ्चनपुर जिल्लाले मात्र सिँचाइ सुविधा पाउनेछ। यही कारण तल्लो शारदाको अतिरिक्त सहुलियत चाहिने र भारतले बढी प्रयोग गर्ने पानीको क्षतिपूर्ति पाउनुपर्ने अडान नेपालले राख्दै आएको छ। नेपालले महाकालीबाट कम लाभ लिइरहेकाले कम लगानी गर्नुपर्ने र भारतले बढी लाभ पाएकाले बढी लगानी गर्नुपर्ने तर्क नेपालको छ। तर भारतले भने बराबर लगानी गर्नुपर्ने अडान छाडेको छैन। पानी बाँडफाँड र लगानीमा नेपाललाई लगाएर सहमत बनाउने भारतीय रणनीति पनि हुन सक्छ, जसले यति लामो समयसम्म पनि परिणाम दिन सकेको छैन। पञ्चेश्वर परियोजनामा 3 खर्ब रुपैयाँ भन्दा बढी लगानी जलविद्युतमा मात्रै लाग्ने छ। उक्त लगानीमा आधा आधा हिस्सेदारी गर्नुपर्ने भारतको अडान छ। नेपालले भने जलविद्युतमा हुने लगानीको 37.5% मात्र प्रस्ताव गर्दै आएको छ। परियोजना कार्यान्वयनको लागि पञ्चेश्वर परियोजना बनाउन नेपाल र भारतको 2 देशीय स्वतन्त्र स्वायत्त निकायका रूपमा सन् 2014 अगस्तमा पञ्चेश्वर विकास प्राधिकरण गठन भएको थियो। तर भारतले सन् 2017 यता कर्मचारी पठाउन छोडेको हो। थप प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। नेपाल भारत बीचको सबैभन्दा ठुलो विवाद भनेको नै सीमा विवाद हो। त्यो विवाद आजको होइन, लामो समयदेखि विवादको विषयले दुई देश बीच पटक पटक खटपट हुँदै आएको छ। पछिल्लो समय नेपाली भूमि अतिक्रमण गरेर भारतले नयाँ नक्सा जारी गरेको थियो। त्यस लगतै लिपुलेखमा सडक उद्घाटन गर्यो भारतले। सडक उद्घाटन गरेपछि नेपालले विरोध मात्रै जनाएन, नयाँ चुच्चे नक्सा नै सार्वजनिक गर्यो। तत्कालीन ओली सरकारले नयाँ नक्सा जारी गरेपछि विवाद सल्टाउन कूटनीतिक नोट पठाए पनि भारतले बेपरवाह गर्दै आयो। तर पछिल्लो समय प्रधानमन्त्री देउबालाई भ्रमणको निम्तो दिएर सम्बन्ध सुधार गर्न खोजेको भारतले सीमाको विषयमा भने यति प्राथमिकता दिएन। नेपाल भारत बीच सीमा विषय सबैभन्दा पेचिलो र संवेदनशील छ। तर यसै विषयमा भारतले कहिले पनि गम्भीरता देखाएको छैन। यस पटक प्रधानमन्त्री शेरबहादुर देउबाको 3 दिने भ्रमणको अवसरमा सीमा विषयले प्राथमिकता पाउने अपेक्षा गरिए पनि यसप्रति भारतले खासै कुनै तदारुकता देखाएन। यद्यपि
दुई देशका प्रधानमन्त्रीको संयुक्त पत्रकार सम्मेलनको सम्बोधनपछि भारतको विदेश मन्त्रालयले सीमाको मुद्दालाई पत्रकार सम्मेलन गरेर जोड्ने प्रयास गरेको थियो। तर प्रधानमन्त्रीहरूको संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदीले सीमाको विषयमा बोलेका थिएनन्। उनले सीमा विषयमा एक शब्द उच्चारण नगरे पनि दुई देश बीचको मित्रताको चर्चालाई निकै प्रशंसा गरे। भारत और नेपाल की दोस्ती, हमारे लोगों के आपसी संबंध, ऐसी मिसाल विश्व में कहीं और देखने को नहीं मिलती। हमारी सभ्यता, हमारी संस्कृति, हमारे आदान प्रदान के धागे प्राचीन काल से जुड़े हुए हैं। अनादि काल से हम एक दूसरे के सुख दुख के साथी रहे हैं। हमारी पार्टनरशिप के आधार, उस आधार में हमारे लोगों के आपसी संबंध, उनके बीच आदान प्रदान है। ये हमारे संबंधों को ऊर्जा देते हैं, संबल देते हैं। और नेपाल के संबंध में भारत की नीतियां, हमारे प्रयास इसी आत्मीयता की भावना से प्रेरित रहते हैं। मोदी सत्ताले जे गरे पनि सीमा जस्तो विषय वर्षौं अल्झाएर उसको विस्तारवादी नीतिलाई निरन्तरता दिन खोजेको यस पटक पनि दोहोरिएको पक्का हो। प्रधानमन्त्री देउबाले यस पटकको उच्च स्तरीय राजनीतिक तहको भेटवार्तामा सीमा विषय उठाइएको उनले बताए पनि मोदीले यस विषयमा कुनै धारणा नदिनु र पछि छुट्टै विदेश मन्त्रालयले पत्रकार सम्मेलन गरेर सीमा विषयमा विदेश सचिवले बोल्नुले भारत अझै अल्मलाउन चाहन्छ भन्ने तथ्य पुनः उजागर भएको छ। नेपालले नयाँ नक्सा जारी गरेपछि दुई देशका सरकार प्रमुखहरूको यो पहिलो औपचारिक भेट थियो। दुई देश बीचको सीमा विषयले विगतमा खटपट भएको थियो। सीमा र संविधानको विषयले चिडिएको भारतसँग पछिल्लो समय सम्बन्ध सुधार भएको छ। दुई देश बीचको थप सम्बन्ध सुमधुरका लागि प्रधानमन्त्री देउबा दिल्ली पुगेका थिए। मोदीसँगको भेटवार्तामा प्रधानमन्त्री देउबाले सीमा विषयमा संवाद भएको बताए पनि संयुक्त पत्रकार सम्मेलनमा मोदीले सीमाको विषयमा सी पनि उच्चारण नगर्नुले भारतीय शासकहरूको नियतमा कुनै फरकपना नभएको प्रश्न हुन्छ। मोदीले सीमा विषयमा उच्चारण नगरेको मात्रै होइन, अतिक्रमित भूमि लिम्पियाधुरा, कालापानी र लिपुलेखको नाम समेत उच्चारण गरेनन्। मोदीले भारत र नेपाल बीचको खुल्ला सिमानाको दुरुपयोग नहोस् भन्नेतर्फ आफूहरू सचेत रहेको तथा त्यस सम्बन्धमा आफूहरूले छलफल गरेको बताएका थिए। भारतले नेपालसँगको आफ्नो सम्बन्ध छिमेकी पहिलो नीति मुख्य स्तम्भ भएको बताए पनि संवेदनशील सीमा जस्तो गम्भीर मुद्दाको विवाद निरूपणमा मौन रहेका उनले सीमा सुरक्षालाई निकै प्राथमिकताका साथ उठाए। नेपाल में रुपे कार्ड की शुरुआत हमारी फाइनेंशियल कनेक्टिविटी में एक नया अध्याय जोड़ेगी। अन्य प्रोजेक्ट्स जैसे नेपाल पुलिस एकेडमी, नेपालगंज में इंटीग्रेटेड चेक पोस्ट, रामायण सर्किट आदि भी दोनों देशों को और करीब लाएंगे। फ्रेंड्स, भारत और नेपाल के ओपन बॉर्डर्स का अवांछित तत्व द्वारा दुरुपयोग न किया जाए, इस पर भी आज हमने चर्चा की। अपनी डिफेंस और सिक्योरिटी संस्थाओं के बीच गहन सहयोग बनाए रखने पर भी हमने बल दिया। मुझे विश्वास है कि आज की हमारी बातचीत भारत नेपाल संबंधों के भविष्य के लिए महत्वाकांक्षी लक्ष्य निर्धारित करने के लिए कारगर सिद्ध होगी। नेपाल र भारत बीच 1880 किलोमिटर लामो खुल्ला सिमाना छ, जहाँ दुई देशले 98% सिमाना समेट्ने नक्सा टुङ्गो लागेको छ। तर पश्चिम नेपालका लिपुलेख, कालापानी र लिम्पियाधुरालाई लिएर विवाद छ। सरकारी तथ्याङ्क अनुसार यी तीनैवटा क्षेत्रको कुल क्षेत्रफल 370 वर्ग किलोमिटर छ। राजनीतिक क्षेत्र मानिने लिपुलेखले भारतको उत्तराखण्ड राज्यलाई तिब्बतसँग जोड्छ। यी भूमिसँगै सुस्ता लगायतका 71 स्थानमा भारतले अतिक्रमण गरेको छ, जुन अतिक्रमणको मुद्दा लामो समयदेखि यथावत छ। यी विवादित विषयमा नेपाल भारत बीच छलफल हुने अपेक्षा गरिए पनि मोदीले पत्रकार सम्मेलनमा मुख खोलेनन्। यद्यपि मोदीसँगको भेटवार्तामा आफूले कुरा उठाएको प्रधानमन्त्री शेरबहादुर देउबाले आयोजित पत्रकार सम्मेलनमा सीमा विवादलाई
संयन्त्रबाट हल गर्ने बताए। Our two sides are working on the delivery of hundreds of 15,000 metric tons of chemical fertilizer because planting results start. परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा पनि सीमा समस्या समाधान छलफल भएको उल्लेख छ। शनिबार साँझ जारी विज्ञप्तिमा भनिएको छ, दुई प्रधानमन्त्रीहरूले सीमाका विषयमा कुराकानी भएको छ। नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई स्थापित द्विपक्षीय संयन्त्रबाट सीमाका विषय समाधान गर्न आग्रह गरेको नेपालले जारी गरेको 17 बुँदे विज्ञप्तिको 10औं बुँदामा सीमा समस्याबारे छलफल भएको उल्लेख छ। भ्रमणबारे भारतीय विदेश मन्त्रालयले जारी गरेको 13 बुँदे विज्ञप्तिमा पनि सीमा समस्याबारे छलफल भएको उल्लेख नै छैन। यद्यपि भारतीय विदेश सचिव हर्षवर्धनले आयोजना गरेको पत्रकार सम्मेलनमा दुई देशका प्रधानमन्त्री बीच सीमा विषयमा छलफल भएको बताएका थिए। दुई प्रधानमन्त्रीको भेटवार्तापछि भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले सीमाको विषय संवादबाट हल खोज्नुपर्ने र राजनीतिकरण गर्न नहुने विषयमा सहमति भएको बताएका थिए। जो बाउंड्री एरियाज, बाउंड्री डिस्प्यूट्स के जो मुद्दा है, तो उसके बारे में एक तो आपने देखा होगा कि उसमें थोड़ी सी प्रेस स्टेटमेंट में भी इन्होंने कुछ कहा था प्रधानमंत्री देवबा ने, तो ये मामला मतलब ब्रीफली डिस्कस हुआ था। और मैं थोड़ा सा इंग्लिश में आपको एक्सप्लेन करूँगा। देयर वाज अ जनरल अंडरस्टैंडिंग that both sides needed to address this in a responsible manner through discussion and dialogue in the spirit of our close and friendly relations, and that politicization of such issues need to be avoided. भारतले कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र समेटेर नेपालले जारी गरेको नक्सालाई मान्यता दिन अस्वीकार गरेको छ। नेपालको संसदले 2077 साल जेठ 31 मा लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटिएको नक्सा अनुमोदन गरेको थियो। भारतले कालापानी क्षेत्र समेटेर आफ्नो नक्सा अद्यावधि गरेपछि काठमाडौँले कूटनीतिक नोट पठाउँदा पनि दिल्लीले कुनै जवाफ दिएको थिएन। दुवै देशले एक अर्काको नक्सालाई स्वीकार गरेका छैनन्। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले 2077 वैशाख 26 मा दार्चुला लिपुलेख लिङ्क सडकको उद्घाटन गरेपछि नेपालले विरोध जनाएको थियो। नेपालको जानकारी बिनै लिपुलेख पासलाई व्यापारिक मार्ग बनाउन भारत र चीनले सन् 2015 मा समझदारी गरेका थिए। समझदारीको विरोध जनाउँदै नेपालले तत्कालै दुवै छिमेकी देशलाई कूटनीतिक नोट पठाएर विरोध जनाएको थियो। सन् 2014 मा भारतको पहिलो पटक प्रधानमन्त्री भएका मोदीले नेपाल भ्रमण गरेका थिए। उनको पहिलो नेपाल भ्रमणको अवसरमा दुई देशले जारी गरेको संयुक्त विज्ञप्तिमा एकै पटक सधैँका लागि सीमा विवाद टुङ्ग्याउने उल्लेख गरिएको थियो। तर नयाँ नयाँ मुद्दा र भारतको अनिच्छाले यो विषय निरूपण हुन अझै सकेको छैन। त्यतिबेला नेपालको संसदलाई सम्बोधन गरेर वाहवाही कमाएका थिए मोदीले। उनै मोदी भारतको दुई कार्यकालको प्रधानमन्त्री समेत भइसके। यतिबेला उनी दोस्रो पटक भारतको कार्यकारी प्रधानमन्त्रीमा रहिरहँदा पनि सीमा विवाद जहाँको त्यही छ। उनले पहिलो नेपाल भ्रमणमा सीमा विषयमा जे जसरी बोलेका थिए त्यो अहिलेसम्म बोलीमै रहनुले भारतीय शासकहरू सीमा समस्यालाई सधैँ अल्झाइरहन चाहन्छन् भन्ने थप प्रष्ट भएको छ। हो, यदि आलोचकहरूको शब्दलाई सापटी लिने हो भने प्रधानमन्त्री देउबाको भारत भ्रमणले खासै उल्लेख्य नतिजा त देखिएन, अपितु उनले भारतीय प्रधानमन्त्रीसँगको संयुक्त पत्रकार सम्मेलनमा सीमा विवाद सुल्झाउन संयन्त्र निर्माण गर्नुपर्नेमा जोड दिएका थिए। देउबाले सीमाको विषयमा प्रष्टसँग धारणा औपचारिक कार्यक्रममै राखे पनि मोदी यस विषयमा मौन रहे। यद्यपि विदेश सचिवले पत्रकार सम्मेलन गरी सीमा विषयलाई कूटनीतिक तहबाट हल खोजिने अभिव्यक्ति दिए। विदेश सचिवले यस विषयमा धारणा दिएको विषय नौलो थिएन, किनकि मोदीको पहिलो नेपाल भ्रमणको बेलामा पनि सीमा विवाद सधैँका लागि समाधान गर्ने गरी अघि बढ्ने प्रतिबद्धता जनाएका थिए।
तर उनको प्रतिबद्धता अझै प्रतिबद्धतामै सीमित हुनुले भारतीय शासकहरू सीमा विषयमा गम्भीर छैनन् भन्ने कुरा पक्का भएको छ। बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रमणको पहिलो दिनमै भारतीय सत्तारूढ दल भारतीय जनता पार्टीको मुख्यालयको निरीक्षण गरे। उनी भारतीय जनता पार्टीको मुख्यालय पुगेर भाजपा अध्यक्ष जेपी नड्डासँग भेट गरे। यसरी सार्वभौम मुलुकको कार्यकारी प्रधानमन्त्री कुनै दल विशेषको पार्टी कार्यालय पुग्नुलाई कूटनीतिक तहमा शोभनीय त मानिँदैन। यद्यपि उनी प्रोटोकलको बेवास्ता गर्दै भारतीय जनता पार्टीसँग सम्बन्ध बलियो बनाउन भन्दै दल कार्यालयमा अभ्यस्तरत रहे। यति मात्रै होइन, भ्रमणको अन्तिम दिन बनारस पुगेर जे जस्तो धार्मिक गतिविधि गरे यसबाट यो प्रश्न हुन्छ कि उनी हिन्दुत्वको कूटनीतिक तुरुपबाट मोदीको पथतिर अग्रसर भएको पनि सङ्केत देखिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाको यसपटकको भारत भ्रमणमा फरक दृश्य देखिए। विशेष गरी देउवा भारतीय जनता पार्टीसँगको सम्बन्ध मजबुत बनाउन प्रयासरत देखिए। 3 दिने भ्रमणको अवसरमा बनारसको धार्मिक भ्रमणले पनि उनले मोदीको जस्तै राजनीतिक रणनीति यात्रा उन्मुख भएको सङ्केत गरे। एक सार्वभौम मुलुकको कार्यकारी प्रधानमन्त्री छिमेकी देशको पार्टी कार्यालय धाउनुलाई कूटनीतिक मर्म भावनाको नजरअन्दाज गर्नु हो। यही प्रोटोकलको लक्षण रेखा भत्काउँदै उनी भारतीय जनता पार्टीको कार्यालयमै पुगे, जो कूटनीतिक क्षेत्रमा अशोभनीय नै मानिन्छ। तर परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले देउवाको बचाउ गर्दै प्रधानमन्त्रीको हैसियतमा भाजपा पार्टी कार्यालय गएको नभई कांग्रेस सभापतिको हैसियतले भाजपा मुख्यालय गएको जिकिर गरे। यो पक्कै कूटनीतिक मर्यादाभित्र नरहेको भन्ने कुरा यो चाहिँ एउटा ठिक खालको धारणा होइन। नेपाली कांग्रेसको आदरणीय सभापति भएको पनि नाताले नेपाली कांग्रेसले अन्य विभिन्न देशका पार्टीहरूसँग पनि एउटा चाहिँ मैत्रीपूर्ण सम्बन्ध राख्दै आएको छ। जस्तो चीनको कम्युनिस्ट पार्टीसँग पनि नेपाली कांग्रेसको राम्रो सम्बन्ध छ, पार्टी टु पार्टी। त्यस्तै गरेर चाहिँ भारतको कांग्रेस पार्टीसँग पनि छ। र अब अहिले चाहिँ भारत पार्टीमा उहाँ प्रधानमन्त्रीको नाताले जानुभएको होइन, उहाँ चाहिँ नेपाली कांग्रेसको सभापति भएको नाताले पार्टी टु पार्टी सम्बन्धलाई विस्तार गर्नुको लागि, सम्बन्ध कायम गर्नुको लागि भनेर उहाँको बिजेपी पार्टीको चाहिँ हेडक्वार्टरमा मुख्य कार्यालयमा जानुभयो। उनको भाजपासँगको सम्बन्ध निकै प्रगाढ बनाउने उद्देश्य ठिकै होला उनी र उनको दलका लागि, तर एक सार्वभौम मुलुकका लागि यो लज्जाको विषय नै हो। यति मात्रै कहाँ हो र, प्रधानमन्त्री देउवा भाजपासँगको मित्रतासँगै उसको हिन्दूवादी लाइनलाई पछ्याउन खोजेको पनि पाइयो। भारतीय जनता पार्टीको कार्यालयको दर्शनपछि उनी बनारस हानिए। आइतबार भारतीय विशेष विमानबाट उनी बनारस पुगे, जहाँ उनले विधिपूर्वक पूजाआजा गरी दिल्ली हुँदै नेपाल फर्किए। यसपटकको उनको भारत भ्रमणमा राजनीतिक सम्बन्ध सुदृढ गर्न मात्रै रहेन, हिन्दुत्वको कूटनीतिक अभ्यास पनि भएको देखियो। उनको 3 दिने भ्रमणमा बनारस भ्रमण तालिकामा पर्नुले उनी हिन्दुत्वको कूटनीतिलाई पनि देखिने गरी अभ्यास गरेको पक्का हो। हिन्दूको तुरोप फालेर भारतीय जनता पार्टीले यति बेला दिल्लीमा सत्ता हाँकिरहेको छ। मोदी राजनीति विशेष गरेर हिन्दू रणनीतिमै टिकेको छ। यही मोदीले अपनाएको राजनीतिक रणनीतिलाई देउवाले पछ्याउन खोजेको देखिन्छ। यद्यपि नयाँ संविधानमा धर्मनिरपेक्षताको विषय समेटिएको मात्रै होइन, संविधान जारी गर्न कांग्रेसको नेतृत्व नै रहेको थियो। तैपनि कांग्रेसभित्र हिन्दू राष्ट्रको पक्षमा बलियो आवाज छ। यसको छनक यसअघि कांग्रेसका नेताहरूले बनारसको यात्रा गरेका थिए। हिन्दू धर्मप्रतिको कांग्रेस मोहमा खासै कमी नआएको बेला कांग्रेस सभापति समेत रहेका देउवाले बनारसको भ्रमण गर्नु अनौठो त नहोला, तर उनी हिन्दुत्वको कूटनीतिको अभ्यास गर्न खोजिएको संकेत देखिन्छ। बनारस विश्वका हिन्दूहरूको आस्थाको केन्द्र हो। यहाँ प्रधानमन्त्री देउवाले 3 दिने भ्रमणमा 1 दिने तालिका बनाउनुले उनको भ्रमण राजनीतिकसँगै धार्मिक पनि भएको प्रश्न हुन्छ। कट्टर हिन्दूवादी भाजपासँगको राजनीतिक सम्बन्धलाई मजबुत बनाउनेदेखि बनारस भ्रमण तालिका रहेकोबाट
यो प्रश्न हुन्छ कि प्रधानमन्त्री देउबा पनि मोदीको राजनीतिक रणनीति पछ्याउन खोजेको देखिन्छ। मोदी जस्तै हिन्दुत्वको कूटनीतिबाट हिन्दूहरूको भरोसाको नेता बन्न देउबा खोज्दैछन् भन्ने शङ्का गर्ने ठाउँ मिलेको छ। जसरी मोदीले भारतका हिन्दूहरूको भरोसामा 2 कार्यकाल सत्ता सम्हाले, त्यसैगरी देउबा पनि कतै यही पथबाटै भावी राजनीतिक यात्रा अघि बढाउन खोजेको त होइनन् भन्ने प्रश्न समेत उठ्न थालेको छ। नेपालको संविधानले नै तोक्या अनुसार धर्मनिरपेक्ष राज्य, कुनै एउटा धर्मको पोषण गर्नु प्राइभेट टुरमा जाँदाखेरि गरे हुन्छ। यो औपचारिक भ्रमणमा जाँदाखेरि रामायण सर्किटको कुरा गर्ने, योगी उत्तर प्रदेशकोलाई भेट्ने, वाराणसी जाने, यो गर्ने, बिजेपी जस्तो धार्मिक कट्टरपन्थी पार्टीसँग सम्बन्ध बनाउन खोज्ने र रामायण सर्किटको कुरा गर्दाखेरि मोदीजीलाई खण्डन गर्ने हो। माडीमा चितवनमा हो यो रामहरूको जन्मस्थल भन्ने कुरालाई होइन अयोध्यै हो भनेर यो सर्किटको कुरा एक मान्यमा यो पनि विवादित हुने हो प्रमुख प्रतिपक्ष र सत्ता पक्षको। अब यस्ता कुराबाट पन्छिनु पर्ने, अब धार्मिक विश्वास नराख्नुहोस्, तीर्थयात्रा नगर्नुहोस् भन्दिनँ, त्यो प्राइभेट भिजिटमा गर्नुहोस्। तर औपचारिक भ्रमण र राजकीय भ्रमणमा धर्मनिरपेक्ष राज्यबाट एउटा धर्मको पोषण हुन सक्ने, मुस्लिम र क्रिस्चियनलाई बौद्धलाई मन नपर्ने कुराहरू गर्नु भएन। जहिले पनि जनकपुरको विकास गर्ने कुरा हुन्छ, मुक्तिनाथको गर्ने कुरा, पशुपति गर्ने कुरा हुन्छ, लुम्बिनीको विकासमा लुम्बिनी भ्रमण पनि गराउन सकेका छैन। ऊ आउँदाखेरि पनि त्यो कुरा लुम्बिनी सर्किटको कुरा राख्न सक्नुपर्ने, त्यसमा पनि कमजोरी देखिन्छ। यसैले सबै धर्मलाई समान व्यवहार गर्नुपर्ने, धर्मबाट राज्यलाई राजनीतिलाई अलग राख्नुपर्ने नेपालको संविधानको निर्देशनको पालना पनि हुन सकेको देखिएन। जुन कुनै देशका सरकार प्रमुखले विदेश भ्रमणमा जाँदा त्यो देशमा रहेका धार्मिक पर्यटक स्थल घुम्नु सामान्य नै मानिन्छ। तर भारतीय प्रधानमन्त्री मोदी नेपाल आउँदा पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर लगायत धार्मिक स्थल घुम्ने गर्छन्। यस्तै नेपालका प्रधानमन्त्री भारत जाँदा पनि अयोध्या, बद्रीनाथ, केदारनाथ, बनारस आदि ठाउँमा घुम्ने गर्छन्। यो स्वाभाविक पनि हो। तर पछिल्लो समय राजनीतिमा स्थापित हुन मोदी हिन्दू अतिवादीको भएर निस्किएको चर्चा हुने गरेको छ। मोदीले धर्मको पुच्छर समाएर बैतरनी तर्न खोजेको भन्ने आरोप लाग्ने गरेको छ। यता हाम्रो देश नेपालमा कतिपय पार्टीले धर्मलाई आफ्नो पार्टीको प्रमुख एजेन्डा बनाएका छन् भने कतिपयले राजनीतिमा स्थापित हुन र छिमेकीको आशीर्वाद लिन यस्ता फन्डा चलाउने गरेका छन्। यस्तै तत्कालीन प्रधानमन्त्री केपी ओलीले राम सीताको विषयमा राम भारतको अयोध्यामा जन्मेको नभई नेपालकै ठोरीमा जन्मेको चर्चा चलाए। मार्क्सवादका ओलीको रामवादमा यस्तो चर्चा गरियो कि राम भारतमा जन्मेका नभई नेपालमै जन्मेको विषय बनियो। यद्यपि यो विषय एउटा खोज अनुसन्धानको पनि हुन सक्ला। प्रधानमन्त्री देउबाको भारत भ्रमणको चर्चा हुँदा कतिपय कूटनीतिज्ञहरूले पारिवारिक सम्बन्ध विस्तारको भएको टिप्पणी पनि गरेका छन्। देउबाको भारत भ्रमणको तालिका र उनले जहाँ जहाँ जस्तो जस्तो सक्रियता देखाए ती दृष्टान्तले पनि कूटनीतिज्ञहरूको टिप्पणीलाई बल पुर्याएको देखिन्छ। यो भ्रमणलाई राजकीय भ्रमण नभनिकन औपचारिक भ्रमण, सद्भावना भ्रमण गरेका छ। त्यसको मतलब चुनाव गराउने सरकार हो, भोलि को जित्छ, यसैलाई पुरा वेट दिनु भएन भनेर भ्रमणको नामै अब चाहिँ नि राजकीयबाट नबनिकन सद्भावना भ्रमण भयो। सद्भावना काङ्ग्रेस र बिजेपीको पार्टीसँग बढाएको छ। श्रीमतीले राखिदिएको थियो चौथाइवाला आउँदा, अहिले नड्डालाई भेटेर पार्टी अफिसै कुनै संसारमा प्रधानमन्त्री भएर कुनै दलको पार्टी कार्यालय जाँदैन औपचारिक भ्रमणमा। अब त गयो, अनि वाराणसी गएर युपीको चिफ मिनिस्टर आदित्यनाथलाई पनि भेट्यो, पूजा पाठ गर्यो। यसैले तीर्थयात्रा पनि मिसिएको भ्रमण भयो। बिजेपीसँग पार्टीगत सम्बन्ध बढायो। पहिले काङ्ग्रेस जन्मँदाखेरि समाजवादी जयप्रकाश नारायण र राम मनोहर रोइला जन्माइदिएको सहयोगमा, त्यसपछि काङ्ग्रेस आइसँग भयो।
काङ्ग्रेस आई जस्तो नाकाबन्दी हुँदाखेरि पार्लियामेन्टमा एजेन्डा राखेर छलफल गराएको थियो ठिक छैन यो हटाउनुपर्छ भनेर त्योसँग नभेटिकन खालि बिजेपीसँग मात्र भेट्नु भने त्यहाँनिर र त्यो यसैले समाजवादीबाट मध्यपन्थी काङ्ग्रेस आई भएर अब चाहिँ बिजेपीमा ल्यान्ड गर्न गएर चाहिँ दक्षिणपन्थी सम्बन्ध पार्टीगत बढाएको देखियो यसैले अब ठिक छ यो सरकारमा भएको पार्टी हो सम्बन्ध राख्नुपर्छ तर प्रधानमन्त्री बसेको ठाउँमा भेट्न आउनुपर्छ त्यहाँको बिजेपीको त्यो प्रोटोकल र प्रचलन अनुसारको मिलेन भन्ने व्यापक गुनासो छ तथापि यसपालि सिमानाको कुरा पनि राख्यो जवाफ दिएन वास्ता गरेन भारतले राजनीतिकरण नगर भन्ने त्यहाँको परराष्ट्र सचिवले तैपनि चुनाव अगाडि कुरा त उठाउनै पर्छ भनेर उठायो इपिजीको कुरा पनि उठाएन 50 को सन्धिलाई अपडेट गर्ने कुरा पनि उठाएन त्यसैले मूल समस्याहरू थाती राखेर पार्टीगत सम्बन्ध सुधारेर चुनावमा फाइदा लिन सक्छ कि समर्थन लिन सक्छ कि भन्ने भित्री चासो देखियो दुईटा प्रधानमन्त्रीको बीचको सम्बन्धमा सुधार भएको छ तर मुलुकको मुख्य समस्याहरू समाधान भएको देखिएन। प्रधानमन्त्री देउबा विश्वभरका हिन्दूहरूको आस्थाको केन्द्र बनारस पनि पुगेका छन्। विश्वका करिब 1.25 अर्ब हिन्दूहरूको आस्थाको केन्द्र बनारस पुग्नुले उनको हिन्दुत्वको कूटनीति पनि देखिन्छ। प्रधानमन्त्री देउबाले 3 दिने भ्रमणमा अन्तिम दिन गरिएको बनारस भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लोकसभा निर्वाचन क्षेत्र पनि हो। जहाँ पुगेर प्रधानमन्त्री देउबाले गरेको धार्मिक कर्मकाण्डले के प्रस्ट्याउँछ भने उनी मोदी पथको अनुसरण गरी हिन्दूहरूको भरोसाको नेता देखाउन खोजेका छन्। छिमेकी देशसँगको मित्रता बलियो बनाउनु कदापि गलत हुँदै होइन तर सबै छिमेकी र मित्र राष्ट्रहरूसँगको समदूरी बराबर हुनुपर्छ। त्यही नै राजनीतिक सफल कूटनीति हो। तर प्रधानमन्त्री देउबाले भारत भ्रमणको अवसरमा भारतसँग मित्रतालाई सुदृढ त बनाए तर दलका कार्यालयका ढोका चाहर्नेदेखि बनारसका मठ मन्दिरमा भएको उनको धार्मिक सक्रियताले उनी हिन्दूहरूको भरोसाको नेता बन्ने प्रयास मात्रै गरेको देखिएन। भारतीय जनता पार्टी र भारतीय प्रधानमन्त्री मोदीले अवलम्बन गरेको धर्मलाई राजनीतिक कूटनीतिक अस्त्र बनाउने नीतितर्फ उन्मुख भएको सङ्केत आभास भएको छ। यद्यपि कुनै प्रधानमन्त्रीले मन्दिरको दर्शन गर्न गलत त मान्न नसकिएला तर उनको धार्मिक सक्रियताले भने उनी मोदी पथलाई पछ्याउन अभ्यासरत देखिन्छन्। अबका दिनमा यस्ता विदेश भ्रमण परिणाममुखी बनौँ। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी खबर।